गुड इभिनिङ एभ्रिवन। आजबाट चाहिँ हामी चाहिँ क्वाड्रेट्स, फाइलम क्वाड्रेट्स चाहिँ सुरु गर्न गइरहेको छौँ। यो भनेको तिम्रो चाहिँ एउटा डेमो भिडियो पनि हो। अब यो फाइलम क्वाड्रेट्स चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि, हाम्रो एमएससीको सिलेबस अनुसार चाहिँ हाम्रो प्रोटोजुवादेखि तिम्रो क्वाड्रेट्ससम्म चाहिँ तिम्रो 8 मार्क्स आउँछ। 8 मार्क्स आउँछ, 8 मार्क्स आउँछ। अनि नर्मल्ली के हुन्छ भन्दाखेरि तिम्रो 2 टु 3 मार्क्स है, 2 टु 3 मार्क्स म्याक्सिमम्, 2 टु 3 मार्क्स, यहाँभन्दा बढी चाहिँ आउँदैन। कहिले कहीँ आउन सक्छ, अस्ति नै तिम्रो 4 मार्क्स पनि सोधेको थियो यो फाइलमबाट। तर म्याक्सिमम् तिम्रो 2 टु 3 एक्सपेक्ट गर, यति चाहिँ तिम्रो यो कलर्सबाट आएर हुन्छ कि, बुझ्यौ? त्यही भएर हामीले यो फाइलमलाई छोड्नु हुँदैन। ल सुरु गरौँ त। अब जाम तिम्रो क्वाड्रेट्स, बायोलोजी अथवा तिम्रो जुन तिम्रो बोटनी होस् होइन, चाहे तिम्रो जुलोजी होस्, अब यसमा चाहिँ तिम्रो अलिकति ट्रिक्स छ कि। के ट्रिक्स छ भन्दाखेरि, यसमा तिम्रो टपिक हुन्छ, बुझ्यो? के हुन्छ तिम्रो टपिक हुन्छ, अनि त्यो टपिकमा तिम्रो के हुन्छ, टर्महरू हुन्छ कि, अनि त्यो टर्मको मिनिङ हुन्छ कि है। त्यो मिनिङ तिमीले बुझ्यौ भने एकदम सिम्पल हुन्छ है। तिमीले मिनिङ बुझ्ने प्रयास गर्यो भने एकदम सजिलो हुन्छ कि, घुग्ने भन्दा पनि लगाएर है। अब हेर त, क्वाड्रेट्स, क्वाड्रेट्सको लिटरल मिनिङ हुन्छ तिम्रो कडा र एटाबाट बनेको हुन्छ, जसमा तिम्रो कडा भनेको तिम्रो के छ भने, कडा भनेको तिम्रो एउटा थिक थिक स्ट्रिङ भन्ने बुझिन्छ, थिक स्ट्रिङ भन्ने बुझिन्छ। अनि एटा भनेको चाहिँ थिक स्ट्रिङ भएका एनिमलहरू, त्यस्ता ग्रुप अफ स्पेसिस जोसँग चाहिँ तिम्रो थिक स्ट्रिङ होइन कोडा, त्यो चाहिँ बुझिन्छ। अब एकछिनमा हुन्छ तिम्रो कोडा भनेको के होला, द्याट इज कोडाको मिनिङ हुन्छ नोटोकटतिर, नोटोकट भएका स्पेसिजहरू भन्न खोजेको है लिटरल मिनिङ। तर सबैमा नोटोकट प्रेजेन्ट हुन पनि सक्छ, हुन पनि सक्छ, अलिक एकछिनमा आउँछ। अब हेर, कलेजमा तिम्रो के छ भने हाइएस्ट स्पेसिस है, यो कोडाटा भनेको फाइलम हो। यो फाइलममा पनि तिम्रो के हुन्छ भने सब डिभिजन हुन्छ, सब फाइलम हुन्छ होइन, डिभिजन हुन्छ, अनि अन्तिममा गएर तिम्रो के हुन्छ, क्लास हुन्छ है, क्लास हुन्छ। अब क्लासमा हाइएस्ट स्पेसिस, हाइएस्ट स्पेसिस क्लास चाहिँ कुन हो भन्दाखेरि, यसमा कहिलेकाहीँ तिम्रो यस्तो खाले क्वेसन पनि सुन्न थालेको छ अचल, त्यही भएर ख्याल गर्नु। हाइएस्ट स्पेसिस क्लासमा तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ, यसमा तिम्रो हुन्छ पाइसेस है, पाइसेज बुझ्यौ, माछा। माछाको क्लास भनेको चाहिँ तिम्रो सबैभन्दा बढी स्पेसिस भएको क्लास हो। त्यस्तै गरेर तिम्रो, त्यस्तै गरेर म्यामलिन है, म्यामल्सहरू लोएस्ट स्पेसिस अथवा लिस्ट स्पेसिस क्लासमा तिम्रो म्यामलिया पर्छ। अब यो त भयो। अब झन् तिम्रो के छ भन्दाखेरि, फन्डामेन्टल क्यारेक्टर अफ कलर्स भनेको कुन कुन ग्रुप अफ एनिमल, तिनीहरूसँग चाहिँ के फिचर्सहरू भयो भने चाहिँ तिनीहरूले हामीले चाहिँ यो ग्रुपमा राखिन्छ। फर्स्टमा तिम्रो के छ भने प्रिजेन्स अफ नोटोकट छ, बुझ्यौ, प्रिजेन्स अफ नोटोकट छ। नोटोकट, नोटोकटलाई हामीले चाहिँ के पनि भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ पोडा डोर्सालिस पनि भन्छ। कोडा डोर्सालिस पनि भन्छ, कोडा डोर्सालिस पनि भन्छ। अब यो भनेको तिम्रो मोस्ट डायग्नोस्टिक फिचर्स हो, मोस्ट इम्पोर्टेन्ट फिचर्स हो है। यो चाहिँ तिम्रो के हुनुपर्छ है, नोटोकट प्रेजेन्ट हुनुपर्छ। अब हेर त, अब यो नोटोकट छ नि, यो नोटोकट भनेको चाहिँ त्यो स्पेसिसको, त्यो एनिमलको लाइफ साइकल है, लाइफ साइकलको कुनै पनि स्टेजमा प्रेजेन्ट हुनु पर्यो है, कुनै पनि स्टेजमा प्रेजेन्ट हुनु पर्यो। यसको मतलब के हो भन्दाखेरि, चाहे तिम्रो इम्ब्रियोज होस् होइन, होइन चाहे तिम्रो चाहिँ इन्फ्यान्ट होस् अथवा एडल्ट होस् होइन, अथवा तिम्रो ओल्ड एज होस् है, जसमा तिमी लाइफ साइकल बुझाएको है, बुझ्यौ? यो जुनसुकै स्टेजमा चाहिँ प्रेजेन्ट हुनु पर्यो। यसको मतलब यो होइन कि लाइफभरि नै प्रेजेन्ट हुनुपर्छ भनेको छैन है। कुनै पनि एनिमलको लाइफ साइकलमा, चाहे त्यो तिम्रो इम्ब्रियो स्टेज होस्, चाहे तिम्रो जाइगोट स्टेज होस् होइन, चाहे तिम्रो एडल्ट होस्, चाहे तिम्रो ओल्ड एज हो है, सेनेसेन्ट स्टेज होस्, त्यो जुनसुकै स्टेजमा पनि यदि कुनै पनि स्टेजमा प्रेजेन्ट छ भने त्यसलाई भन्छ
प्रेजेन्स अफ नोटोकड है, प्रेजेन्स अफ नोटोकड इन एनी स्टेज अफ लाइफ साइकल, मतलब बारम्बार भने हुन्छ है नजुकिने यसमा। एउटा चाहिँ यो अप्सन दिया हुन्छ, अनि अर्को अप्सन के हुन्छ भन्दाखेरि पर्सिस्टेन्ट नोटोकड भनेर हुन्छ कि। पर्सिस्टेन्ट नोटोकड भन्ने कोरेटको फिचर्स होइन है, होइन है, याद गर्नु, नोटोकड प्रेजेन्स चाहिँ हुने हो है। अब हेर नोटोकड, हेर नोटोकड, अब यो फिगर हेर त, यो एकदम इम्पोर्टेन्ट फिगर छ है, धेरै इम्पोर्टेन्ट फिगर छ यो फिगर, एकदम सोधेको सोधेको गर्छ कहिले, अब पिक्टोरियल फर्ममा दियो भने चाहिँ यो यो के हो यो के भन्न सक्छ। हेर यो फिगरमा चाहिँ तिम्रो के छ भने, एउटा टिपिकल कल्ट्सको फिचर्स जुन फन्डामेन्टल क्यारेक्टर छ त्योहरू चाहिँ राखेर बनाइएको फिगर हो, जसमा तिम्रो के छ भने यो माथिको पोर्सन भनेको तिम्रो डी, द्याट इज डोर्सल पोर्सन हो होइन, यो तलको पोर्सन भनेको तिम्रो के हो, डी भेन्ट्रल पोर्सन हो। हेर डोर्सल ढाड भनेर सम्झनु है, डोर्सल ढाड माथिको, भेन्ट्रल भनेको भुइँतिर तलको। हेर डोर्सलले तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो कलर्समा डोर्सल नर्भ कर्ड प्रेजेन्स हुन्छ है, डोर्सल नर्भ कर्ड प्रेजेन्स हुन्छ। यो यो छ नि, यो हो यो, दिस इज एल्लो, यो एल्लो छ नि, एल्लो भनेको डोर्सल टुबुलर हलो नर्भ कर्ड है, यसरी नै पढ्नु ल बुझ्यो, यसरी नै पढ्नु। अब त्यसको ट्याक्कै तलतिर चाहिँ त्यसको ट्याक्कै तलतिर जुन यो अरेन्ज कलरको छ, यो अरेन्ज कलरकोलाई हामीले के भन्छौँ भन्दाखेरि दिस इज कल्ड, यसलाई भन्छौँ नोटोकड भन्छौँ है, बुझ्यौ, नोटोकड भन्छौँ, दिस इज नोटोकड भन्छौँ। अनि नोटोकडको तल ट्याक्कै तिम्रो के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ तिम्रो एलिमेन्ट्री केनाल प्रेजेन्ट हुन्छ, बुझ्यौ, एलिमेन्ट्री केनाल प्रेजेन्ट हुन्छ। यसरी चाहिँ तिम्रो कलर्ड्समा चाहिँ जुन यो फन्डामेन्टल फिचर्सहरू यसरी एरेन्ज भएर बसेको हुन्छ। अब हामीलाई चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ तिम्रो नोटोकड चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्छ है। नोटोकड भनेको चाहिँ एलिमेन्ट्री क्यानलको माथि होइन, एलिमेन्ट्री क्यानलको माथि, यसको ट्याक्कै तलतिर तिम्रो के हुन्छ, यहाँ एलिमेन्ट्री क्यानल हुन्छ, बुझ्यौ, एलिमेन्ट्री क्यानल्स हुन्छ, एलिमेन्ट्री क्यानल हुन्छ यसको माथि, अनि यो डोर्सल टुबुलर हलो नर्भ कर्डको तल यी भन्छ है। यो अस्ति भर्खरै पनि आएको क्वेसन हो, बुझ्यौ, नोटोकड इन कर्ड्स इज प्रेजेन्ट भेन्ट्रल्ली भनेको के अरे डोर्सल टुबुलर हलो नर्भ कर्डको भेन्ट्रल भयो नि, यसको चाहिँ तिम्रो के भयो भुइँतिर भयो तलतिर भयो नि त होइन, भेन्ट्रल्ली चाहिँ डोर्सल टुबुलर नर्भ कर्डको भेन्ट्रल्ली चाहिँ प्रेजेन्ट हुन्छ, तर एलिमेन्ट्री क्यानलको डोर्सल्ली है, एलिमेन्ट्री क्यानलको चाहिँ डोर्सल्ली प्रेजेन्ट हुन्छ भनेको एलिमेन्ट्री क्यानलको माथि, डोर्सल भनेको चाहिँ माथि, भेन्ट्रल भनेको भुइँतिर छ तल भनेर सम्झिनु है, बुझ्यो, यो क्वेसन सोधेको सोधै गर्छ। त्यस्तै गरेर तिम्रो के छ भने नोटोकड भनेको अगाडिदेखि पछाडिसम्म चाहिँ तन्केर तन्केर बसेको हुन्छ, द्याट इज एन्टेरियर टु पोस्टेरियर। अनि अर्को के पनि के छ भन्दाखेरि तिम्रो चाहिँ यो नोटोकड भनेको फ्लेक्सिबल हुन्छ है, फ्लेक्सिबल रड लाइक स्ट्रक्चर्स, स्ट्रक्चर्स फ्लेक्सिबल रड लाइक स्ट्रक्चर्स द्याट इज प्रेजेन्ट भेन्ट्रल्ली, भेन्ट्रल्ली टु डोर्सल, डोर्सल हलो टुबुलर नर्भ कर्ड एन्ड डोर्सल्ली टु एलिमेन्ट्री केनाल है, यो प्रेजेन्ट हुन्छ। अनि हेर त रड लाइक स्ट्रक्चर भनेको यो फ्लेक्सिबल हुन्छ, अनि यसको ओरिजिन भनेको मेजो डर्मल ओरिजिन हुन्छ है, बुझ्यो, मेजो डर्मल ओरिजिन हुन्छ भनेपछि यसो बुझ न, बोन जस्तो हुँदो रहेछ तर त्यो चाहिँ फ्लेक्सिबल हुँदो रहेछ भनेर बुझ्नु है। यो भयो, त्यस्तै गरेर अब हेर यो त मैले भने, अब अर्को छ, अनि अर्को भनेको चाहिँ यसको फङ्सन चाहिँ के हो त नि भन्दाखेरि, यसको फङ्सन भनेको तिम्रो चाहिँ, यसको फङ्सन भनेको हाम्रो बोन र कार्टिलेजको फङ्सन के हो, अभियसली सपोर्ट दिने हो होइन, स्केलेटन बनाउने हो। अब यो चाहिँ तिम्रो के हुन्छ भित्रपट्टि हुन्छ नि त, त्यही भएर यसलाई हामीले के भन्छन्, इट गिभ्स, इट एक्ट एज अ इन्डो स्केलेटन है, इन्डो स्केलेटन, इन्डो भनेको भित्रको, एक्जो भनेको बाहिरको, बाहिरपट्टिको स्केलेटन के हुन्छ भन्दाखेरि नेल्सहरू भयो, हेयर्सहरू भयो, बाहिरपट्टि क्युटिकल्सहरू भयो, कत्लाहरू हुन्छ नि, त्यो भनेको एक्जो स्केलेटन भयो है, बुझ्यौ, इन्डो भनेको भित्रपट्टिको बोन्सहरू भयो। तर नोटोकड्स गरे कलर्ड्समा तिम्रो के हुन्छ, नोटोकड एक्ट एज अ इन्डो स्केलेटन, अनि यसको काम के हो, अभियसली सपोर्ट दिने हो है, सपोर्टको रूपमा काम गर्छ, सपोर्टको रूपमा काम गर्छ।
यो भयो, त्यसपछि लिएर यति कुरा बुझ्छ। अब हेर, नोटोकर्ड यो भनेको त इम्ब्रियोनिक स्टेज हो, यो तिम्रो इम्ब्रियोको फिचर देखाएको, इम्ब्रियोको फिचर देखाएको। अब हेर, यो इम्ब्रियो पछि गएर एडल्टमा चेन्ज हुन्छ, अनि एडल्टमा चेन्ज हुँदाखेरि नोटोकर्ड केमा चेन्ज हुन्छ, के नोटोकर्ड लाइफ भएर नै प्रेजेन्ट हुन्छ त, त्यो चाहिँ हामीले एकछिनमा पढ्छौँ। नोटोकर्ड प्रेजेन्ट हुन्छ, लाइफभरि प्रेजेन्ट हुने एउटा एनिमलहरू हुन्छन्, अनि लाइक के अरे इम्ब्रियोमा मात्रै देखिने, त्यसपछि हराउने, त्यो अर्को ग्रुपमा हुन्छन्, त्यसपछि कलर्सको क्लासिफिकेसन आउँछ, एकैछिनमा आउँछ त्यो है लिएर। त्यसपछि आउँछ तिम्रो डोर्सली, ढाडतिर चाहिँ तिम्रो के हुन्छ, यो डोर्सल हलो टुबुलर नर्भ कर्ड है, यो प्रेजेन्ट हुन्छ लिएर। अब यो पढ्नुभन्दा अगाडि सिम्पल बुझ त, हाम्रो स्पाइनल कर्ड कताबाट हुन्छ? स्पाइनल कर्ड भनेको अभियसली भुइँतिर हुन्छ, यहाँ त यो के अरे भेन्ट्रली छ त छैन नि, हाम्रो पछाडिपट्टि छ, ढाडतिर छ, द्याट इज डोर्सल्ली प्रेजेन्ट हुन्छ। यो बुझेपछि हामी भनेको कलर्स हो, यति बुझिसक्यो, डोर्सल्ली प्रेजेन्स हुँदो रहेछ नर्भ कर्ड। अब हेर, द्याट इज स्पाइनल कर्ड चाहिँ तिम्रो कहाँ प्रेजेन्ट हुन्छ? अभियसली तिम्रो त्यहाँ भर्ट्रिबल कोलमको बिचमा तिम्रो के हुन्छ भने चाहिँ तिम्रो कनाल्स हुन्छ होइन, क्याभिटी हुन्छ, अनि त्यहाँ क्याभिटी भन्छ एउटा सानो रसी जस्तो स्पाइनल कर्ड चाहिँ हाम्रो माथिबाट चाहिँ मेडुला ब्लाङ्केटबाट तन्किएर तलसम्म आउँछ। द्याट इज के भयो, हलो भयो नि। अब त्यसरी सम्झ, के भयो, डोर्सल्ली ढाडतिर हलो भनेको चाहिँ तिम्रो अभियसली क्याभिटीभित्र प्रेजेन्स हुने भयो, डोर्सल हलो ट्युबुलर नर्भ कर्ड प्रेजेन्ट हुन्छ है लिएर। त्यसपछि लिएर अर्को छ तिम्रो प्रेजेन्स अफ पियर्ड फ्यारेन्जियल गिल स्लिट्स, बुझ्यो, पियर्ड फ्यारेन्जियल गिल स्लिट्स। यसको मिनिङ केही पनि होइन, यसले के भन्न खोजेको भन्दाखेरि जुन तिम्रो फ्यारिङ्स छ, फ्यारिङ्समा चाहिँ तिम्रो के हुन्छ भने चाहिँ जोडीको रूपमा है, जोडीमा चाहिँ तिम्रो के हुन्छ भने गिल स्लिट्सहरू प्रेजेन्ट हुन्छ। स्लिट्स भनेको के पनि होइन, तिमीले डबल स्लिट एक्सपेरिमेन्ट पढायो होला नि, स्लिट्स भनेको पाल हो कि, बुझ्यो, यो पाल केमा छ, फ्यारिङ्समा छ, त्यही भएर यसलाई हामीले के भनेको, फ्यारेन्जियल गिल स्लिट्स भनेको है, फ्यारेन्जियल गिल स्लिट्स लिएर। त यो चाहिँ तिम्रो के हुन्छ भने जोडीमा हुन्छ है, जोडीमा हुन्छ भन्न खोजेको तिम्रो साथ त्यस्तो हुने भएन कि, टक्क पियर पियर हुने भयो है, दुई दुईवटा जोडीमा हुने भयो, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब हेर, यसको काम के हो भनेर सोधिरह हुन्छ कि, यसको काम भनेको चाहिँ गिलको काम के हो, गिलको काम भनेको रेस्पिरेसन गर्ने हो, त्यस्तै गरेर फेरेन्जियल गिल स्लिट्स अथवा गिल स्लिट्सको काम पनि के हो, रेस्पिरेसनमा काम गर्ने हो। अब हामीलाई सोध्छ, यो फेरेन्जियल गिल स्लिट्स के लाइफभरि नै प्रेजेन्स हुन्छ त? हुँदैन हुँदैन, एउटा एनिमलमा प्रेजेन्ट हुन्छ, अर्कोमा हुँदैन। भनेपछि अब गिल केमा काम लाग्छ, बेसी पानीमा हुने भनेको, पानीमा हुने स्पेसिसहरूमा चाहिँ गिल स्लिट्सहरू प्रेजेन्स हुने भयो, तर ल्यान्डमा हुनेमा यो प्रेजेन्स हुने भएन, तर इम्ब्रियोमा चाहिँ यो प्योर फेरेन्जियल गिल स्लिट्स चाहिँ प्रेजेन्स हुन्छ है, यो कुरा ख्याल राख, त्यही पनि लोअर कर्ड्समा है, लोअर कर्ड्समा। अनि टेरिस्टिलमा चाहिँ हामीसँग लङ्स छ, हामीसँग गिल स्लिट्स छ, त हाम्रो फेरिङ्समा कतै पोल छ हेर त, छैन नि कतै पनि है, यति कुरा बुझ। अर्को भनेको तिम्रो के छ भने पोस्ट एनल टेल भन्छ, बुझ, पोस्ट एनल टेल भन्छ, द्याट इज एनएसको पछाडि, एनएस पछि अथवा एनएसको पछाडि प्रेजेन्स हुन्छ, त्यसलाई के भन्छ, पोस्ट एनल अथवा पोस्ट एनल टेल प्रेजेन्स हुन्छ। अब हेर, यहाँमध्ये सबै फिचर्स भनेको कलर्सको फिचर्स हो, तर सबै फिचर्स भनेको तिम्रो के छ भने सबै एनिमलमा प्रेजेन्स हुन पनि सक्छ, नहुन पनि सक्छ है। कुनै कुनै फिचर्स भन्दाखेरि तिम्रो डोर्सल हलो टुबुलर नर्भ पार्ट छ नि, यो हेर त, यो पछि गएर तिम्रो सिएनएस सेन्ट्रल नर्भस सिस्टममा चेन्ज हुन्छ, स्पाइनल कर्डमा चेन्ज हुन्छ होइन, चेन्ज हुन्छ, त्यो त पर्सिस्टेन्ट लाइफभरि नै चाहियो है, लाइफभरि नै चाहियो। तर नोटोकर्ड भनेको चाहिँ इम्ब्रियोमा प्रेजेन्ट हुन्छ, पछि गएर चाहिँ यो हराउँछ होइन, पछि गएर हराउँछ, कुनै कुनै स्पिसमा पर्सिस्टेन्ट हुन्छ, त्यो अहिले हामीले एकछिनमा पढ्छौँ। अब मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि, यो फिचर्स भनेको पर्सिस्टेन्ट होइन, तिनीहरूको इम्ब्रियोनिक स्टेजमा चाहिँ प्रेजेन्ट हुने हो है, इन एनी स्टेज अफ देयर लाइफ साइकल है प्रेजेन्स हुन्छ, त्यही भएर यसलाई हामीले के भन्छौँ भने दिज आर फन्डामेन्टल क्यारेक्टर है, यति चाहिँ प्रेजेन्ट हुन पऱ्यो, यो बाहेक अरू प्रेजेन्ट हुन पनि सक्यो, तर यति चाहिँ चारवटा चाहिँ लास्टै बिहेभियर हो, जसमध्ये पनि एकदम इम्पोर्टेन्ट भनेको के भन्दाखेरि प्रेजेन्स अफ नोटोकोड है, प्रेजेन्स अफ नोटोकोड। यदि नोटोकोड प्रेजेन्स छ भने त त्यो एनिमल भनेको 100% के हो, कर्ड्स हो, अरू हामीले हेरिन्न है, डोर्सल हलो टोबल नर्कन पनि हेरिन्न, पियर फ्यान्जियल गिल स्लिट्स पनि हेरिन्न, तर नोटोकर प्रेजेन्स त्यो एनिमल भनेको कलर्स हो है। हामीलाई प्रायोरिटाइज गरेर कसले कहिले कहाँ क्वेसन सोध्छ, हामीले फोकस के गर्नु पऱ्यो, नोटोकर्डमा लगाउनु पऱ्यो। अब छ त्यसो भए यो कलर्स र नन कलर्सको फिचर के डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि,
फर्स्टमा के छ तिम्रो नो टु कट छ, नो टु कट यसमा प्रेजेन्ट हुन्छ, यसमा एब्सेन्ट हुन्छ। त्यस्तै गरेर सेन्ट्रल नर्भस सिस्टम इज डोर्सल भनेको त्यही डोर्सल टुबुलर हलो, के अरे हलो टुबुलर नर्भ ट्युब भनेको चाहिँ तिम्रो के पाइप होइन, त्यो हलो हुन्न, त्यही एउटै कुरा हो कि। तर यसरी क्वेसन सोध्छ, त्यही भएर मैले त एउटा राइमिङ नै बनाएको बुझ्छ। सेन्ट्रल नर्भस सिस्टम इज डोर्सल हलो एन्ड सिङ्गल, अभियसली हामीसँग स्पाइनल कर्ड सिङ्गल मात्रै छ। त्यस्तै गरेर अब यो टक्कै उल्टो हुन्छ, नन करेक्टमा चाहिँ त्यो चाहिँ भेन्ट्रल भुइँतिर हुन्छ, अनि एकदम इम्पोर्टेन्ट छ यो सोलिड, भेन्ट्रल एन्ड सोलिड है। अनि यो चाहिँ तिम्रो के हुन्छ नर्मली दुइटा हुन्छ, प्रेजेन्ट हुन्छ है। यो गरी ख्याल लाग्यो, क्वेसन के सोध्छ भन्दाखेरि तिम्रो अर्थम र स्कर्पियनमा चाहिँ के के चाहिँ सिमिलर हुन्छ भन्छ, बिकज अर्थम र स्कर्पियन भनेको के हो, बोथ आर नन कलर्स है। तिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ सेम हुन्छ कि, द्याट इज सेन्ट्रल नर्भस सिस्टम, यहाँ त सिएनएस त अलिक भन्नु नमिल्ने हो, लोअर करे नर्भ कर्ड सिएनएस अलिक भन्न मिल्दैन, त्यही भएर नर्भ कर्ड भन्नु, नर्मली नर्भ कर्ड भनिन्छ है। अब यहाँ चाहिँ लेखा छ त्यसलाई ख्याल नगर, तर नर्भ कर्ड भन्नु सोध्छ, द्याट इज तिनीहरूको नर्भ कर्ड भनेको तिमीले के हुन्छ भने भेन्ट्रल एन्ड सोलिड हुन्छ, बुझ्यो, दुइटैको हुन्छ। यो चाहिँ सिमिलारिटी भयो, इम्पोर्टेन्ट छ। त्यस्तै गरेर फ्यारिङ्समा पोल पारिएको हुन्छ केले, गिल स्लिट्सले है, गिल स्लिट्स चाहिँ। अब यहाँ गिल स्लिट्सको कुरै आउँदैन यसमा चाहिँ। त्यस्तै गरेर मुटु कतापट्टि हुन्छ, अब हामी विचार गरेर हामीसँग भुइँतिर हुन्छ, तर नन कर्डसमा तिम्रो के छ, अब यस नन कर्ड भने तिमी अर्थम सम्झ कि, मुटु सबैमा हुँदैन नि त, अट कुनै कुनैमा हुँदैन, तिम्रो अर्थममा भयो है। अनि प्रेजेन्ट छ भने डोर्सल, अनि के चाहिँ ल्याटरल हुन्छ, ट्याक्क अर्थम सम्झ है। त्यस्तै गरेर अरू फिचर्सहरू के होला भनेर क्वेसन सोध्छ है। अरू फिचर्सहरू चाहिँ सिम्पली सिलम कतिवटा हुन्छ, मतलब सरी सिलम कतिवटा भन्दाखेरि जम जर्मिनल लेयर कतिवटा हुन्छ, जर्मिनल लेयर कतिवटा हुन्छ, द्याट इज अभियसली ट्रिप्लो ब्लास्टिक भयो, ट्रिप्लो ब्लास्टिक भयो होइन। त्यस्तै गरेर तिनीहरूको चाहिँ सिमेट्री कस्तो हुन्छ, सिमेट्री भनेको बिच हाफबाट काट्दाखेरि तिनीहरूलाई हामीले इक्वली दुइटैमा डिभाइड गर्न सकिन्छ, द्याट इज बायोलेटरल सिमेट्रिकल भयो। त्यस्तै गरेर तिनीहरूको चाहिँ सिलम कस्तो हुन्छ, सिलम भनेको द्याट इज ट्रु सिलम हुन्छ, ट्रु सिलम हुन्छ, त्यसलाई हामीले के भन्छौँ, द्याट इज इन्टेरो सिलोमेट भन्छौँ है, इन्टेरो सिलोमेट भन्छौँ, यो चाहिँ ट्रु सिलम हो। बडी क्याभिटी ट्रु, ट्रु बडी क्याभिटी प्रेजेन्ट हुन्छ, एडभान्स सिलोमिक सिस्टम प्रेजेन्ट हुन्छ, त्यसलाई हामीले के भन्छौँ, इन्टेरो सिलेट भन्छौँ। त्यस्तै गरेर तिनीहरूमा चाहिँ सर्कुलेटरी सिस्टम कस्तो हुन्छ भनेर क्वेसन सोध्छ, तिनीहरूमा चाहिँ तिम्रो क्लोज सर्कुलेटरी सिस्टम हुन्छ है। यो भनेको कस्तो भन्दाखेरि द्याट इज तिनीहरूमा चाहिँ रगत सञ्चालन हुन्छ नि, त्यो चाहिँ तिम्रो भेसलबाट हुन्छ भनेदेखि, द्याट इज भेसल के हो, इधर आर्टेरी इधर भेन है, द्याट इज के भयो, त्यत्तिकै हुन्छ त हाम्रो चाहिँ, हाम्रो हुन्छ नि रक्त नलीबाट रगत सञ्चालन हुन्छ, द्याट इज भित्र क्लोज भयो नि त, बुझ्यो, क्लोज भयो। त्यस्तै गरेर एउटा म भनिहाल्छु यहाँ, एउटा नन कर्डर्ड छ, नन कर्डर्ड छ, त्यसमा तिम्रो के हुन्छ भन्दाखेरि द्याट इज सर्कुलेटरी सिस्टम भनेको क्लोज हुन्छ। इक्जाम्पल भनेको जहाँ चाहिँ ब्लड भेसल छ त्यो चाहिँ तिम्रो क्लोज सर्कुलेटरी सिस्टम भयो, अर्थम है, बुझ्यो, अर्थम, अर्थममा त्यत्रो ब्लड के अरे ब्लड भेसल हुन्छ नि, हेर त डोर्सल ब्लड भेसल भेन्ट्रल ब्लड भेसल भाइभरको ब्लड भेसल हुन्छ नि, द्याट इज अर्थोमा चाहिँ तिम्रो के हुन्छ क्लोज सर्कुलेटरी सिस्टम प्रेजेन्ट हुन्छ है। यो भयो। अब जाउँ क्लासिफिकेसन, अब क्लासिफिकेसन चाहिँ कसरी गरेको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ दुई यो कलर्सलाई दुईवटा ग्रुपमा डिभाइड गरिदिएको छ। फर्स्टमा तिम्रो के छ भने द्याट इज एउटा कुरा के सम्झ भन्दाखेरि यो म भनिहाल्छु पछि पनि भन्छु भन्दै क्लासिफिकेसनमा, तर म यही भनिदिन्छु, जस्तो तिम्रो एनिमलको क्लासिफिकेसन गर्ने बेलामा चाहिँ एउटा बेसिस हुन्छ कि, बुझ्यो, बेसिस हुन्छ, जस्तै तिम्रो नाम पनि केही कारणले गर्दा राख्नु भएको होला नि, त्यतिकै त प्योर राख्नुहुन्न होइन। अब यहाँ एनिमल पनि क्लासिफिकेसन भनेको एउटा बेसिस हुन्छ कि है, बेसिसको आधारमा चाहिँ तिम्रो के हुन्छ भने क्लासिफाई गरिएको हुन्छ। अब त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेको कसरी के अरे कलर्सलाई क्लासिफाई गरिएको छ भन्दाखेरि, फर्स्टमा एउटा अन द बेसिस अफ क्रानियम है, क्रानियम, क्रानियम भनेको चाहिँ भल्ट हो कि, बुझ्यो, बाक्सा हो, त्यो बाक्साभित्र के हुन्छ ब्रेन हुन्छ। त्यस्तै गरेर भर्ट्रिबल कोलम है, भर्ट्रिबल कोलम, भर्ट्रिबल कोलम यो भनेको सिम्पली केही पनि होइन, मेरुदण्ड भन्छ, कसैको तिम्रो ढाड, त्यो ढाडमा चाहिँ सानो सानो भर्टिब्राले भनेर एउटा सानो कोलुम बनायो हुन्छ कि, बुझ्यो, त्यसलाई भन्छ भर्टिब्रल कोलम भन्छ।
त्यस्तै गरेर अर्को भनेको एपेन्डेजेस, यो लास्टै इम्पोर्टेन्ट छ है एपेन्डेजेस। यो एपेन्डेजेस भनेको के हो भन्दाखेरि, एपेन्डेजेस भनेको चाहिँ तिम्रो चाहिँ यो कस्तो भने, तिमीले चाहिँ के देखाएको छ भने कसरी सम्झ तिमीहरूलाई, नन कन्डसमा हेर त, जस्तै तिम्रो चाहिँ त्यो अर्थोममा चाहिँ तिम्रो के हुन्छ त्यो के अरे त्यसको बडीलाई चाहिँ होइन, त्यसको बडी चाहिँ साना साना लेयर्सले चाहिँ के हुन्छ डिभिजन गरे हुन्छ नि, बुझ्यौ बुझ्यौ, डिभिजन गरे हुन्छ नि, त्यसलाई भन्छ एपेन्डेजेस भन्छ। तर अब हायरमा चाहिँ तिम्रो एपेन्डेजेसको मिनिङ भनेको तिम्रो ह्यान्डहरू हुन्छ होइन, लेगहरू हुन्छ होइन, अब बडी स्ट्रक्चरहरू हुन्छ, त्यसलाई भन्छ एपेन्डेजेस भन्छ क्या है, बुझ्यो। त्यो चाहिँ कस्तो हुन्छ भन्दा तिम्रो जोडी हुन्छ कि, बुझ्यो, जोडीमा हुन्छ नर्मल्ली है, एकले ख्याल राख। मैले सुरुमा पनि भने जस्तो लाग्छ, यदि भने छैन भने ख्याल राख, कर्ड्समा हरेक कुरा जोडीमा प्रेजेन्ट हुन्छ है, बुझ्यो, त्यसलाई भन्छ पियर्ड एपेन्डेजेस है, पियर्ड एपेन्डेजेस। देखेर त्यसकै बेसिसमा के छ भने, एउटा छ तिम्रो अ क्रानिएटा, अ भनेको एब्सेन्स, द्याट इज भल्ट, बाक्सा हुँदैन, ब्रेनलाई चाहिँ बाक्साले कभरिङ गरेको हुँदैन, अ क्रानिएटा अथवा प्रोटोकोलेटा, यसलाई भन्छ प्रिमिटिभ कर्डेटा, बुझ्यो, प्रिमिटिभ कर्डेटा। अर्को छ तिम्रो क्रानिएटा अथवा युकोर्डेटा है। अब यो कसरी सम्झ भन्दाखेरि प्रोकारियोट युकारियोट भनेर सम्झिने के, प्रोकारियोट भनेको के हो पुरानो, युकारियोट भनेको एडभान्स है, युकोर्डेटा प्रो र युको मिनिङ भनेको त्यही हो जस्तै। अब हेर त्यसपछि त म अब यिनीहरूको डेप्थमा पढ्नुपर्छ इम्पोर्टेन्स है, लिएर अ क्रानिएटा बुझ्यौ, अ क्रानिएटा अल्सो कल्ड प्रोटोकोडेटा है। अब हेर फाइलममा इम्पोर्टेन्ट भनेको चाहिँ त्यसको फिचर्स इम्पोर्टेन्ट हुन्छ र एनिमलको नाम एकदम इम्पोर्टेन्ट छ, एनिमलको नाम चाहिँ थाहा हुनै पर्छ तिमीले। लिएर त्यसपछि लिएर अर्को छ यसको फिचर्समा हेर त, फिचर्समा तिम्रो के छ भने दे आर एक्सक्लुसिभली मराइन भन्छ, भनेको साल्टी वाटरमा मात्रै प्रेजेन्ट हुन्छ, बुझ्यो, साल्टी वाटरमा मात्रै प्रेजेन्ट हुन्छ। त्यस्तै गरेर तिन नम्बर जुन हाम्रो पियर्ड फेरेन्जियल गिल क्लेफ्ट भन्थ्यो, मतलब गिल स्लेट्स भन्थ्यो नि, त्यो भनेको यिनीहरूको लाइफ टाइम भरि मराइन हो, दे आर मराइन होइन, एक्वेटिक भयो, मराइन भयो, अनि त्यही भएर मराइनमा प्रेजेन्ट भएको कारणले गर्दा त्यो गिल स्लोट चाहिँ के रेस्पिरेसन गर्न चाहियो नि त, त्यही भएर लाइफ टाइमभरि प्रेजेन्ट हुन्छ। त्यस्तै गरेर नोटोकड हेर त, नोटोकड भनेको चाहिँ लार्भा स्टेजमा, बुझ्यौ, लार्भा स्टेजमा चाहिँ प्रेजेन्ट हुन्छ, प्रेजेन्ट हुन्छ, अथवा कुनै कुनैमा तिम्रो के छ भने लाइफभरि नै तिम्रो के हुन्छ भने पर्सिस्टेन्ट हुन्छ, अहिले एकछिनमा आउँछ है नोटोकड। अब हेर तर यिनीहरूमा चाहिँ स्कल हेर त, स्कल द्याट इज क्रानियम हुँदैन, बुझ्यो, ब्रेन पनि हुँदैन, भर्टिबल कोलम पनि हुँदैन है, एब्सेन्ट हुन्छ। त्यस्तै गरेर जुन तिनीहरूको नोटोकड छ, नोटोकड यदि चाहिँ लार्भल स्टेजमा प्रेजेन्ट हुन्छ, यदि तिनीहरूको चाहिँ लाइफ भयो नै प्रेजेन्ट भयो भने चाहिँ, तर त्यो नोटोकड चाहिँ कहिले पनि भर्टिबल कोलममा चाहिँ चेन्ज हुँदैन, भनेको मेरुदण्डमा चाहिँ चेन्ज हुँदैन, बुझ्यो, मेरुदण्डमा चेन्ज हुँदैन। त्यही भएर एउटा एकदम इम्पोर्टेन्ट कुरा छ कि, अल कलर्ड है, हेर त, अल कोर्डेट्स भनेको सबै कर्डेट्सहरू के हुन्, सबै कर्डेट्स भनेको अल कर्डेट्स, अल कर्डेट्स आर नट भर्टिब्रेट्स, भनेको सबै कर्डेट्स भनेको भर्टिब्रेट्स होइनन्, किन भन्दाखेरि बिकज सबै कर्डेट्समा भएको नोटोकर्ड चाहिँ द्याट इज भर्टिबल कोलममा चेन्ज हुँदैन, बुझ्यौ, चेन्ज हुँदैन, बट अल भर्टिब्रेट्स आर कर्ड्स, भनेको अभियसली भर्टिब्रेट्स हुने बित्तिकै त के भयो कर्ड्स भइहाल्यो है, यो कुरा ख्याल राख, इम्पोर्टेन्ट छ यो, भनेको छ नि तिम्रो अल बेसेस आर अल काली, के अरे अल अल काली आर, के अरे अल अल काली आर बेस, बट अल बेसेस आर नट अल काली, भन्नु छ नि त्यस्तै कुरा हो कि भनेको। लिएर अब त्यस के छ भने यो प्रोटोकोडेटा छ नि, यसलाई पनि के छ भने दुईवटा सब फाइलमा तिम्रो के हुन्छ भने डिभाइड गरिएको हुन्छ। फर्स्टमा तिम्रो के छ भने यसलाई भन्छ युरो कोर डेटा भन्छ, नाम एकदम इम्पोर्टेन्ट छ, चार्ट बनाउनु है, युरो कोर डेटा। त्यस्तै गरेर अर्को छ सिफालो कोर डेटा छ, बुझ्यो, सिफालो को डेटा छ, लिएर युरो कोर डेटा, युरो कोर डेटा। अब यो युरो कोर डेटा छ नि, यो युरो कोर डेटा भनेको कस्तो हुन्छ भन्दाखेरि, तिनीहरू अभियसली एक्सक्लुसिभ मराल मैले भनिसकेको छु, यसकै सब फाइल म होइन। अब युरो कोर डेटामा तिम्रो के हुन्छ भन्दाखेरि एडल्ट्सहरू, एडल्टहरू के छ भने नर्मल्ली
सबस्ट्राटममा अट्याच भएर बस्छ, भनेको रक्सहरू ढुङ्गाहरूमा चाहिँ के हुन्छ भने अट्याच भएर बस्छ, तर त्यसको लार्वा भनेको फ्रिली स्विमिङ, भनेको फ्रिली मुभ गरिरहेको हुन्छ, बुझ, गरिरहेको हुन्छ। अब हेर, यो एउटा इक्जाम्पल हो युरो कोडेटाको, हेर यसको बडी छ नि, यसको बाहिरबाट के हुन्छ भने एउटा टल्किने चिज, बुझ, टल्किने चिज, त्यसलाई हामीले के भन्छ भने सेलुलोजले बनेको हुन्छ, सेलुलोजले बनेको हुन्छ, टल्किने कुरा सेलुलोजले बनेको हुन्छ, त्यो बाहिरबाट के हुन्छ भने कभरिङ गरेको हुन्छ, बुझ, कभरिङ गरेको हुन्छ। त्यो सब्सटेन्सलाई हामीले के भन्छौँ भने दिस सब्सटेन्स आर कल्ड ट्युनिसिन भन्छौँ है, बुझ्यौ, ट्युनिसिन भन्छौँ, द्याट्स वे दे आर कल्ड ट्युनिकेट्स अथवा ट्युनिकेटा भन्छौँ, एकदम इम्पोर्टेन्ट छ। ल हेर त, अब यसलाई युरो कोडेटा किन भनेको होला, इम्पोर्टेन्ट छ, युरो भनेको पुच्छर, बुझ्यो, युरो भनेको पुच्छर, युरोलाई हामीले तिम्रो कडा पनि भन्छ है, कौडा पनि भन्छ है, युरो कौडा भनेको पुच्छरको कुरा हो, सिफा भनेको हेडतिरको कुरा हो। अब के छ भने यिनीहरूमा चाहिँ नोटोकट छ नि, नोटोकट भनेको तिनीहरूको चाहिँ लार्भल स्टेजमा लार्भाको टेलमा, लार्भाको पुच्छरमा के हुन्छ भने नोटोकट प्रेजेन्ट हुन्छ, द्याट्स वाइ दे आर कल्ड युरो कोडेटा, बुझ्यो, युरो कोडेटा, युरो कोडेटा। तर इन्ट्रेस्टिङ के छ भन्दाखेरि जब यिनीहरू लार्भाबाट एडल्टमा जान्छ नि, एडल्टमा जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यो नोटोकट चाहिँ के हुन्छ, लस्ट हुन्छ, मेटामोर्फोसिसको स्टेजमा के अरे लस्ट हुन्छ, बुझ्यो, लार्भाको टेलमा प्रेजेन्ट हुने भएको कारणले गर्दा युरो कोडेटा भनेको, बुझ्यो, युरो कोडेटा भनेको। त्यस्तै गरेर जुन तिम्रो डोर्सल टुबुलर हलो के अरे नर्भ कट छ नि, त्यो पनि लार्भल स्टेजमा मात्रै प्रेजेन्ट हुन्छ, तर एडल्टमा तिम्रो के हुन्छ भने एब्सेन्स हुन्छ, बुझ्यो, तिम्रो के हुन्छ, एब्सेन्ट हुन्छ। अब हेर त, अब अलिक म एकछिनबाट इम्पोर्टेन्ट कुरा छ है, हेर एब्सेन्ट हुन्छ। अब हेर, अब यिनीहरूको एडल्टमा चाहिँ एउटा मात्र फिचर्स प्रेजेन्ट हुन्छ, त्यो भनेको फ्यारेन्जियल गिल स्लिप्स है, बुझ्यो, फ्यारेन्जियल गिल स्लिप, किन यो प्रेजेन्ट हुनु पऱ्यो, बिकज तिनीहरू मराइन्छ, सास फेर्नु परेन, यो पनि अब हरायो भने त के कसरी सास फेर्ने, घामै छैन है। अब हेर, यिनीहरूको ब्लड भास्कुलर सिस्टम पनि ओपन हुन्छ, भनेको ब्लड भेसल्स हुँदैन है, ब्लड भेसल हुँदैन, तर हार्ट भनेको फेरि भेन्ट्रली अरू फिचर्स भनेको सेम नै हुन्छ है। अब यिनीहरूमा के छ भने मोस्ट अफ द एनिमल भनेको बाइसेक्सुअल हुन्छ। अब हेर है, यो अलिक किन इम्पोर्टेन्ट छ भने नर्मल्ली के हुन्छ, नर्मल्ली भनेको चाहिँ तिम्रो कल्ट्सहरू युनिसेक्सुअल हुन्छ, भनेको मेल र फिमेलमा चाहिँ डिफ्रेन्ट के अरे फिचर्स हुन्छ, तर दे आर बाइसेक्सुअल, बुझ्यो, दे आर बाइसेक्सुअल, बाइसेक्सुअल। अब बाइसेक्सुअल भएपछि के हुन्छ, बाइसेक्सुअलमा नर्मल्ली के हुन्छ, द्याट इज फर्टिलाइजेसन के हुन्छ, एक्सटर्नल भनेको अर्को बाइसेक्सुअलसँग के हुन्छ भने तिम्रो अर्थको जस्तो के एक्सटर्नल फर्टिलाइजेसन, सरी एक्सटर्नल फर्टिलाइजेसन भनेको फर्टिलाइजेसन आउटसाइड द बडी, अनि क्रस फर्टिलाइजेसन भनेको अर्कोसँग हुन्छ कि, बुझ्यौ, दो दे आर बाइसेक्सुअल भनेको मेल र फिमेल, मेल र फिमेल के अरे सेक्स अर्गन सेममा भए तापनि के हुन्छ, यिनीहरू चाहिँ अर्को अर्को एनिमलसँग चाहिँ द्याट इज क्रस फर्टिलाइजेसन हुन्छ है, यो कुरा ख्याल राख, अनि द्याट इज एक्सटर्नल। के भयो, अब हेर त, यहाँ के छ, लार्वा चाहिँ हेर त, लार्वा तिम्रो के छ, लार्वा भनेको हाइली डेभलप छ, भनेको यसमा भयभरको फिचर्स छ, कलर्सको हरेक फिचर्स यसमा छ, तर यो लार्वा चाहिँ तिम्रो मेटामर्फोसिसको बेलामा चाहिँ एडल्टमा चेन्ज हुन्छ, तर एडल्टमा तिम्रो के छ, एउटा मात्र फिचर्स प्रेजेन्ट छ, अरू बाँकी सबै फिचर्स के छ, हराएको छ, होइन। अब के छ, यहाँ चाहिँ के भयो भन्दाखेरि लार्वा, लार्वामा भन्दा बडी फिचर्स एडल्टमा आउनुपर्ने हो नि, प्रोग्रेसन हुनुपर्ने हो नि, तर यसमा के छ, उल्टो छ कि, बुझ्यो, उल्टो छ, त्यही भएर यसलाई हामीले के भन्छौँ, यसलाई भन्छौँ रेट्रोग्रेसिभ भनेको उल्टो, बुझ्यो, रेट्रोग्रेसिभ मेटामर्फोसिस है, रेट्रोग्रेसिभ मेटामर्फोसिस। अब यही कुरा हामीले इभोल्युसनमा भन्नु पऱ्यो भने के भन्ने, यसलाई भन्ने, यसलाई भन्ने रेट्रोग्रेसिभ इभोल्युसन भन्ने है, एकदम इम्पोर्टेन्ट छ। यहाँ चाहिँ के हुन्छ, वेल डेभलप लार्वा चाहिँ तिम्रो के हुन्छ, लेस के अरे लेस डेभलप एडल्टमा चेन्ज हुन्छ। अब इक्जाम्पल लास्ट चाहिँ इम्पोर्टेन्ट छ है, इक्जाम्पल। अब यो इक्जाम्पलमा तिम्रो के छ भने यहाँ देखाएको यो इक्जाम्पल भने यो फिगर भनेको चाहिँ दिस इज यसलाई भन्छ एस्किडिया भन्छ है, एस्किडियन लार्वा, एस्किडिया एकदम इम्पोर्टेन्ट छ है, एस्किडिया। त्यस्तै गरेर तिम्रो चाहिँ हर्डमानिया भन्छ, हर्डमानिया भन्छ,
हार्मोनियम भन्छ, डोलियोलम भन्छ है, त्यो माथि दुइटा त लास्ट इम्पोर्टेन्ट हुन्छ है, अथवा साल्पा पनि भन्छ है, साल्पा पनि भन्छ है। अब के सोच्छ भने द लार्भा अफ हार्मोनिया सोज रेट्रोग्रेसिभ इभोल्युसन, प्रोग्रेसिभ इभोल्युसन अथवा रेट्रोग्रेसिभ मेटामोर्फोसिस, प्रोग्रेसिभ मेटामोर्फोसिस सोच्छ है। अब यिनीहरूमा त के हुन्छ भन्दाखेरि के इन्डोस्टाइल भन्ने प्रेजेन्स हुन्छ कि बुझ्यो। इन्डोस्टाइल भनेको चाहिँ तिम्रो के छ भने पछि गएर हायर एनिमलमा चाहिँ त्यो थायरोइड ग्ल्यान्डमा चेन्ज हुने हो, बुझ्यो, थायरोइड ग्ल्यान्डमा चेन्ज गर्ने हो, चेन्ज हुने हो। अनि यसको काम के हो, अब थायरोइड ग्ल्यान्ड भनेको त्यहाँ हायर हाइएस्ट कन्सन्ट्रेसन अफ आयोडिन प्रेजेन्ट हुन्छ, त्यस्तै गरेर यिनीहरूमा तिम्रो के छ भने के भन्छ अरे इन्डस्ट्रियल काम भनेको चाहिँ वाटरबाट, समुद्रबाट तिम्रो के छ भने यिनीहरूले समुद्रको पानीबाट आयोडिन निकाल्छ फर द ग्रोथ एन्ड डेभलपमेन्ट अफ देयर बडी है। यति कुरा ख्याल गर्नु है। त्यस्तै गरेर तिम्रो के छ भन्दाखेरि चाहिँ अर्को छ सिफालोपोडेट्रा, हेर सिफालोपोडेट्रा, सिफालोपोडेट्रा तिम्रो हेर मैले सबै लेखेर राखिदिएको छु। हेर अब सिफालोपोडेट्रामा तिम्रो के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा बुझङ के अरे बुझङ मिनिङ सिफालो भनेको तिम्रो हेड, पोडेट्रा भनेको तिम्रो के छ भने द्याट इज कोडेसको फिचर्स भएको। अब यहाँ चाहिँ के छ भन्दाखेरि तिम्रो जुन के अरे नोटोकट छ नि हेर त, नोटोकट हेर त, नोटोकट भनेको तिमीले के छ भने हेड रिजनमा चाहिँ प्रेजेन्स हुन्छ, बुझ्यौ, हेड रिजनमा प्रेजेन्स हुन्छ। हेड रिजनमा प्रेजेन्ट हुन्छ अनि प्रेजेन्ट भइसकेपछि तिम्रो के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ लाइफभरि नै तिम्रो के हुन्छ पर्सिस्टेन्ट हुन्छ, बुझ्यौ, पर्सिस्टेन्ट हुन्छ। त्यही भएर यसलाई के भनेको सिफालो कोडेटा, माथिकोमा फेरि हराउँथ्यो है, ख्याल गर्नु सिफालो कोडेटा। त्यस्तै गरेर अर्को भनेको तिम्रो के छ भने मराइन एनिमल, एक्सक्लुसिभली मराइन स्पेसिस। त्यस्तै गरेर इनरमा चाहिँ एउटा अर्गान प्रेजेन्ट हुन्छ कि, त्यसलाई भन्छ व्हील अर्गान। हेर त यहाँ यो व्हील जस्तो बनाएको छ नि, व्हील अर्गान है, व्हील अर्गान अथवा अर्गान अफ मुलर भन्छ। यसको काम के हो भन्दाखेरि यसको काम भनेको द्याट इज फिल्ट्रेसनमा हेल्प गर्ने है, बुझ्यो, फिल्ट्रेसनमा हेल्प गर्ने, कसरी द्याट इज सर्कुलर करेन्ट निकाल्छ अनि त्यसले गर्दा खानालाई चाहिँ फिल्टर गर्छ, भनेको जे पाए त्यही खाने, यसले खाँदैन, फिल्टर गरेर मात्रै खान्छ है। यो कुरा ख्याल राख, इम्पोर्टेन्ट छ, कहाँ पनि हुन्छ सोधिरहेको हुन्छ। त्यस्तै गरेर अब हेर त लार्भा, यिनीहरूको जुन लार्भा छ, लार्भा अनि एडल्ट, लार्भा र एडल्ट भनेको दुइटै भनेको फ्री लिभिङ होइन, फ्री लिभिङ हुन् बुझ्यो, फ्री लिभिङ। अनि यिनीहरू हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि माछा जस्तो देखिन्छ, बुझ्यो, माछा जस्तो देखिन्छ, बुझ्यो, माछा जस्तो देखिन्छ। अनि अरू भनेको द्याट इज ब्लड भास्कुलर सिस्टम भनेको क्लोज हुन्छ, माथि पनि ओपन थियो, यसमा तिम्रो क्लोज हुन्छ भनेको ब्लड भेसल प्रेजेन्ट हुने भयो होइन। हेर त कति राम्रो राम्रो फिचर्स छ, द्याट इज कलर्समा हुने फिचर्सहरू छ नि। त्यही भएर फर्स्ट कम्प्लिट कर्डर्स भनेर यिनीहरूलाई भनिन्छ, सिफालो कोडेटालाई भनिन्छ। यो कुरा ख्याल राख है लिएर। त्यस्तै गरेर अब एकदम इम्पोर्टेन्ट यहाँ के सोध्छ भन्दाखेरि चाहिँ यसको एक्सप्रेसन केबाट हुन्छ भनेर सोध्छ है। एक्सप्रेसन भनेको तिम्रो द्याट इज प्रोटो नेफिडिया, प्रिमिटिभ टाइपको नेफिडिया प्रेजेन्स हुन्छ, प्रोटो नेफिडिया इन द फर्म अफ फ्लेम सेल्स अर सोलिनोसाइट्स। त्यहाँबाट यिनीहरूले के गर्छ भने एक्सप्रेसन गर्छ, तर जति एडभान्स भए तापनि फर्टिलाइजेसन भनेको यिनीहरूमा पनि स्टिल एक्सटर्नल नै हुन्छ, बुझ्यो, एक्सटर्नल नै हुन्छ। अब यसको इक्जाम्पल हेर त, यसको इक्जाम्पलमा तिम्रो के छ भने ल्यान्डस्लेट, एकदम इम्पोर्टेन्ट है, ल्यान्डस्लेट, एम्फियोक्सस, ल्यान्डस्लेट, एम्फियोक्सस अनि ब्रान्कियोस्टोमा है, ब्रान्कियोस्टोमा भन्छ, ब्रान्कियोस्टोमा भन्छ है, बुझ्यो, ब्रान्कियोस्टोमा। यो ब्रान्कियोस्टोमा किन भनेको भन्दाखेरि तिम्रो स्टोमा भनेको माउथ, अनि तिम्रो माउथ रिजनमा तिम्रो के छ भने यस्तो गिल स्लिट्स प्रेजेन्स हुन्छ कि, बुझ्यो, गिल स्लिट्स प्रेजेन्स हुन्छ। त्यही भएर यसलाई भनेको कि ब्रान्कियोस्टोमा भनेको एकदम इम्पोर्टेन्ट छ, यति कुरा ख्याल गर्नुपर्छ उसको लागि है। अब नर्भकर्ड भनेको डोर्सल हलो टुबुलर नर्भकर्ड नै हो, लाइफ टाइम भयो प्रेजेन्स हुनै पऱ्यो यो होइन। अनि सिपालु कडमा तिम्रो के छ भने हेड रिजनमा तिम्रो के हुन्छ भने द्याट इज नोटोकट प्रेजेन्स हुन्छ, अनि नोटोकट प्रेजेन्स हुन्छ, तर त्यो चाहिँ के छ भने लाइफभरि नै तिम्रो के हुन्छ, लाइफ भयो नि तिम्रो के हुन्छ, द्याट इज
पर्सिस्टेन्ट हुन्छ है। यति कुरा ख्याल गर र इक्जाम्पल त समाउनै पर्यो। ल आजको लागि यति नै गरौँ ल।